हे गाइज गुड मर्निङ एन्ड नमस्कार वेलकम टु ब्याक युट्युब च्यानल सबैलाई स्वागत छ है त अभिषेक रूपमा टिआर ब्लगमा है त गाइज आरामै हुनुहुन्छ म पनि आरामै छु अनि सन्चै छु है त तपाईँहरू पनि आरामै सन्चै हुन्छ भनेर पनि आश गर्दछु नि त गाइज अनि आज चाहिँ आइतबारको दिन बिहान त के भन्नु अहिले 9 बज्न आँटिसकेको छ होइन 9 बज्न तर बाहिरको दृश्य चाहिँ यस्तो छ है बाहिर चाहिँ हाम्रो हेर्नु चट्टसँगले घरदेखि बाहिर चाहिँ यस्तो छ हेर्नु न हुस चाहिँ नि हुसिरहेको छ र मैले चाहिँ यहाँनिर शुक्रबार आएर चाहिँ मैले बाइकलाई चाहिँ धोएको छु होइन यस्तो धोएको छु क्या यो चाहिँ चट्टसँगले हेर्नु न यस्तोले धोएको छु अब यो एकछिनमा धोएर पनि के गर्नु यस्तो छ ल लगाइछ यो पनि अब अहिले त धोएको छु होइन अब एकछिनमा बाटो त्यस्तै हो अस्ति मैले तपाईँलाई भिडियोमा देखेको थिएँ बाटो यस्तो खराब छ कि अब एकछिनमा चाहिँ गाडी यस्तो हुन्छ आम्मा धोबी खान्छ यसले अब हिलो खाएको र गाडी हिँड्न सक्नुहुन्छ र त्यही हो अनि त्यहाँबाट यताको ड्राइभरहरू चाहिँ सलिड हान्नुपर्छ क्या यस्तो बाटो हो भने गाडी कुदाउँछन् होइन म त झन् बाइकमा जाँदाखेरि गाह्रो न गाह्रो यस्तो हुन्छ हिलो साइड चाहिँ लाइकसँग भेटौँ त गाइस A few moments later. हे गाइस नमस्कार वेलकम टु ब्याक युट्युब च्यानल सबैलाई स्वागत छ त गाइस अभिषेक रूपमा टिआर ब्लगमा आज चाहिँ मैले के लेखेको छु भन्दाखेरि यो हेलमेटमा बाहिरबाट कभर गर्ने हेलमेटमा चाहिँ लाउनु पर्ने हुन्छ होइन यो पिकाचु लाउनु पर्ने हुन्छ होइन पिकाचु लगाएर टक्कसँग तपाईँलाई देखाउँछु मेरो हेलमेटको कस्तो देखिँदो रहेछ है त गाइस स्टे ट्युन गाइस अनि त्यहाँबाट हेर्दै गर्नु होला स्किप नगरी हेर्नु होला कसरी चाहिँ अब अनबक्सिङ गर्नु मन छ आज चाहिँ मैले यसलाई अनबक्सिङ गर्नुपर्ने हुन्छ अब ट्याक्कसँगले के गर्नु पर्यो भन्दाखेरि अनबक्सिङ गर्नु पर्यो अनबक्सिङ सुरु है गाइस हेर्नु है यसलाई चाहिँ मैले सुरक्षित निकाल्नु पर्ने हुन्छ किन भन्दा यो चाहिँ अब बट्टा चाहिँ काम पनि दिने छैन अरू ठाउँतिर यसको चाहिँ म तपाईँहरूलाई लिङ्क डिस्क्रिप्सनमा छोडिदिन्छु कहाँनिर पाउँछ के गर्नुहुन्छ है त लिन सक्नुहुन्छ तपाईँहरूले पनि त्यो खालको ल गाइस अब अनबक्सिङ चट्ट हुन्छ अब छोडिसक्छ Guys, look at this views, guys. Look at this face. Wow, Pikachu! Hello, man, Pikachu. Guys, look at this. Yes, man, I'm going to Pikachu. Man, how will I get on the कसरी लाउनु पर्ने त्यो पनि हेर्नु होला हैन अनबक्सिङ पनि गरिसकेँ यसलाई चाहिँ मैले हेलमेट लगाउनु पनि पर्ने हुन्छ अनबक्सिङ गरेर यसलाई के गर्नुपर्छ चट्टसँग यसलाई चाहिँ मैले के गर्नु पर्छ लगाउनु हुन्छ त्यसरी हुन्छ प्रब्लम हुन्छ मेरो हेलमेट हैन यस गाइस म पुरै खिच्यो त बन्दाल देखिरहेछ ओपी गाइस देखिरहेछ दामी तरिकाले देखिरहेछ हो तपाईहरुले देख्न सक्नुहुन्छ चट यहाँबाट लाउनु पर्ने हुन्छ मैले चाहिँ अनि चाहिँ अब हेर्नु गाइस कस्तो देखिरहेछ म आउँछु ल एकपल्ट म लाउँछु हैन चट्टसँग तपाईहरुले देखाउँछु कस्तो देखिरहेछ भन्दाखेरि चाहिँ हेर्दै गर्नु ल आज पिकाचु आयो गाइस अब भोलि एकचोटि रियाक्सन भिडियो हुनेछ मेरो यो पिकाचु हेलमेट लगाएर रियाक्सन भिडियो हुनेछ कस्तो कस्तो आउँछ रियाक्सन चट्टसँग हेर्नु Wow, लाइएर नाचेंगे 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 Yes guys ल कस्तो देखियो बगाल देखिन कता देखियो I don't like ल बरु त्यो बाहिरको कभर हेर्नु पनि यो लागि चाहिँ अब एकदम सँगले चाहिँ बाटो मिलाएको छ रियाक्सन हुन्छ तान लडिरहेछ त रियाक्सन भिडियो गाइस पिकाचु हेलमेट रियाक्सन भिडियो आउँदैछ गाइस
गाइस भोलि यो अर्को बाइकमा चाहिँ बनाउँछु क्या दामी तरिकाले अब भोलि बाइक माथि म चट्टा सबै मन क्राउन्ड हालिदिनु माउन्ट नोइस लगाउँछु गाइस यहाँ माउन्ट नोइस यहाँ लाउँछु हैन चट्टा सबै माउन्ट लगाउँछु तपाईँ देख्नु होला माउन्ट लाउनु लागि बस्नु छ मैले माउन्ट पिकाछु देखाएर लगाउँछु चट्टा सबै यस्तो तरिकाले यसलाई तान्नु पर्छ है चट्टा निक्ला अब त्यसलाई चाहिँ मैले के गर्नु पर्छ भन्दाखेरि भित्र तान्नु पर्ने हो चट्टा सबै लेभल दिएन मिलेन लेभल त्यो भन्ने जस्तो हुन्छ है यहाँ चट्टा निक्ल्नु Hey guys, puru. Tata. कान्ताले प्राय राखेको रहेछ Leka ali hai to ya ko san ma ya hai la do me to. Love guys. एकछिन